स्वतंत्र विद्यार्थी युनियन शहीद स्मृति बहुमुखी क्याम्पस मा यो टाढी र माढी दुई ठाउँ मात्रै सुविको चुनाव भयो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया। हैन जिल्लाभरि नै धेरै ठाउँमा चुनाव हुन सकेन, यद्यपि यो डेमोक्रेटिक प्रोसेस हो, इलेक्सन हुनुपर्छ, जित हार भन्ने कुरा आफ्नो ठाउँमा छ, तर विद्यार्थीको सङ्गठन यो एउटा संस्था जीवित रहनुपर्छ, यसले गर्न पर्ने कामहरू यसले गर्न पाउनुपर्छ भन्ने हिसाबले मैले सुविको निर्वाचन एनी कस्ट गर्नुपर्छ भन्ने मान्यता म आफै पनि थिएँ। यहाँहरूको सहयोग समर्थनले सुवि निर्वाचन पनि भयो। एउटा संस्था धेरै लामो समयदेखि यो संस्था होइन मृत प्राय अवस्थामा थियो भन्दा पनि भयो, हाम्रो संस्थाले एउटा सुवि इकाइलाई पायो। मलाई कतिसम्म प्रश्न पनि उठिराखेको थियो, सुविधा हुँदाखेरि चाहिँ प्रशासनलाई काम गर्न गाह्रो हुन्छ, असिलो हुन्छ, झन् यो सुविधा जन्माएर चाहिँ होइन किन बल्गिरहेको छ क्याम्पस यो सुविधा चुनावको भन्ने खालको प्रश्न पनि थियो। तर मैले मेरो त्यो पर्सपेक्टिभ थिएन, मलाई सजिलो पर्छ भनेको थिएँ म। त सुविधा बनिसकेपछि विद्यार्थी सङ्घ सङ्गठन सुविधाको जुन सकारात्मक क्रियाकलाप देखिराखेको छु, जुन सहयोग देखिराखेको छु हरेक क्षेत्रमा प्रशासनलाई सघाउने ढङ्गले, यसको लागि चाहिँ म सम्पूर्ण विद्यार्थी सङ्गठन सुविधालाई म धन्यवाद दिन चाहन्छु। क्याम्पसका धेरै गतिविधिहरूमा शैक्षिक गतिविधि अतिरिक्त क्रियाकलाप कुराहरू अनि निर्माणका कुराहरू हरेक ठाउँमा विद्यार्थी सङ्गठनले सङ्गठनतर्फबाट स्वतन्त्र विद्यार्थी युनियनले आफ्नो युनियनतर्फबाट चाहिँ हामीलाई यो प्रशासनलाई सहयोग पुऱ्याइराखेको छ। हामी सबै मिलेर संस्था बनाउने हो। अब अहिले पछिल्लो समयमा यो स्वतन्त्र विद्यार्थी युनियनले एउटा एप्लिकेसन दिएको थियो सञ्चालक समितिमा विद्यार्थी सङ्गठनको पनि समर्थनमा, विद्यार्थी सङ्गठनको पनि समर्थनमा एकबद्धता प्रकट गर्दै एउटा एप्लिकेसन परेको थियो। यो सोभियो भवन रेड क्रस भवन हामी बनाउँदैछौँ सर, हामीलाई चाहिँ अनुमति चाहियो भनेर सञ्चालक समिति गत मिटिङबाट चाहिँ उहाँलाई अनुमति प्रदान गरिसकेको छ। अब यसको लागि स्रोतहरूको खोजी गर्ने होइन, अब यो सोभियो मात्रै होइन, विद्यार्थी सङ्गठन सोभियो क्याम्पस प्रशासन सञ्चालक समिति हामी सबै मिलेर यसको स्रोत जुटाएर हामी त्यो काम फत्तै गर्नको लागि सोभियोले चाहेको यो उद्देश्य राखेको उद्देश्य पुरा गर्नलाई क्याम्पस प्रशासनले पनि एकदम सहयोग पुर्याउनेछ, स्रोतको खोजी गर्नेछ, सहयोग दिनेछ। तपाईँहरूको जुन लक्ष्य उद्देश्यलाई पुरा गर्न क्याम्पसले सहयोग पुर्याउँछ, यो कुरो म प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, अरू धेरै काम पनि गर्न सकिन्छ विद्यार्थी सङ्गठनतर्फबाट होइन, गर्नुपर्ने ठाउँहरू धेरै पनि छन्। अस्ति भर्खरै एउटा चाहिँ हामीले ग्राउन्डलाई अलिकति होइन धेरै अगाडि बिग्रिरहेको ग्राउन्डलाई, फुटबल ग्राउन्डलाई पनि सबै विद्यार्थी सङ्गठन सबै मिलेर अलिकति हेर लायक हामीले बनायौँ, अझै यसलाई विकास गर्नु छ होइन। यसमा पनि यहाँहरूको जुन एउटा भनौँ उत्साहपूर्ण जुन म गतिविधि देखिरहेको छु, यो आगामी दिनमा नसेलाओस् भन्न चाहन्छु। यहाँ झकझकी आउनुहोस्, क्याम्पसभित्र गर्न सकिने विभिन्न क्रियाकलाप शैक्षिक मात्र होइन, अन्य क्रियाकलापमा पनि संस्थालाई अलिकति गति दिनको लागि यहाँले आउने सृजनात्मक कुराहरूलाई क्याम्पस जगाउनेछ, साथमा रहनेछ, यो कुरा म प्रतिबद्ध गर्न चाहन्छु। र आजको यहाँहरू कार्यक्रम यहाँको पत्रकार सम्मेलनमा एउटा एजेन्डा जुन सोभि भवन अथवा प्राथमिक उपचार कक्ष बनाउने जुन खालको एजेन्डा यहाँले प्रस्तुत गर्नुभयो, मलाई पनि मेरो पनि रोहरमा राखेर प्रस्तुत गर्नुभयो, यहाँको साथ सहयोग मेरो तर्फबाट रहने कुरा व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।